भर्खरै आगो लागि भएछ यहाँनिर ताप्लेजुङमा हो यो लगभग 2 घर चाहिँ जलिसकेको छ भर्खर दमकल चाहिँ भर्खर आइपुगेको छ लगभग 3-4 वटा विस्फोट भइरहेछ सिलिन्डर विस्फोट हो जस्तो लाग्यो मलाई मान्छेहरु सब आक्रोशित छ खै यिनीहरु यहाँ हटाउनु पर्ने हो माथि के भन्नु यो ठाउँलाई के भन्छ अडी के भन्छ यो ठाउँलाई माथिल्लो बाटो यो ताप्लेजुङको वीरेन्द्र चोकको माथि ट्याक्सी स्टेसन काउन्टरतिर भान त भएको छैन सबैजना सेफै छ दमकल पनि भर्खर आइपुगेको छ यो हटाइदिनु यो माथि गएर चाहिँ के भन्नु भर्खर दमकलले पानी छम्किरहेछ दमकल पनि ढिलो आयो धेरै ढिलो आइरहेछ दमकल पनि लगभग 2-3 वटा घर चाहिँ भ्याइसक्यो लाग्यो आगोले मलाई ताप्लेजुङको वीरेन्द्र चोकको माथिल्लो बाटो ट्याक्सी काउन्टरतिर आगो लागि भएको करिब समय आधी घण्टा अगाडि आगो सुरु भएको यहाँ जानकारी दिइरहेछ
दमकल भित्र गएको यहाँसम्म र पाएर वीरेन्द्र चोक माथि कता भन्नु ट्याक्सी स्टेसनतिर वीरेन्द्र चोक माथि ओ शिट म्यान शिट द्याट वाज अ ह्युज ब्लास्ट सिलिन्डरहरू पड्किरहेछ जस्तो लाग्यो घरभित्रको पसल थियो पसल जुन ठाउँमा आगो लागि भयो त्यहाँनिर चाहिँ पसल थियो जस्तो लाग्यो मलाई सबैजना सेफ दमकलको पनि पानी सकेको अवस्था जस्तो लाग्यो र भर्खर पनि एउटा अर्को ब्लास्ट भएको छ जहाँसम्म मलाई लाग्छ यो सिलिन्डर नै पड्किरहेको छ घरभित्र राखिएको सिलिन्डरहरू हजुर दाइ होइन उसलाई न्युजलाई पठाएर न्युजलाई पठाएर मैले होइन मैले अघि भनेको आउँदैछ बुढोहरू मैले फोन गरेर भनेको बाबाले बेसी लिएर आज भन्न मैले बाबा हाए हुन्छ कि म चाहिँ फोन बाबाको हाए हुन्छ कि म चाहिँ लिएर भन्न
बडी हटी कहाँ यहाँ आउँछु भन्दैछ त आगो झनै बढिरहेको छ यो आगो नियन्त्रण गर्न सकिएन भने लगभग साइडको घरहरू चाहिँ आगोले भेट्छ जस्तो छ जुन ठाउँमा आगो लागिरहेको छ त्यसको साइडको घर बिल्डिङ पक्की घर पनि आगोको चपेटामा आइपुगेको छ अहिले यसो हेर्दा दमकलको प्रयास असफल भएको कारणले दमकल फेरि पानी रिफिल गर्नु फेरि फर्किरहेछ आर्मीहरू भर्खर आएको यहाँनिर देख्न सकिरहेछ जुन ठाउँमा चाहिँ आगो लागि सुरु भएको थियो त्यो घर चाहिँ अहिले आगोबाट ध्वस्त नै भएको देखिन्छ यहाँबाट हेर्दा सायद क्यामेरामा त्यति मजाले देखेको छैन होला तर त्यो घर चाहिँ ध्वस्तै भएको छ आगोले सबै सखापै गरिदिइसक्यो र साइडको घरहरूमा पनि साइडको घर पक्की घर जुन घरबाट आगो लागिरहेको थियो त्यो साइडको घर चाहिँ पक्की घरमा पनि आगो लाग्न अब बिस्तारै सुरु हुँदैछ र यो आगो चाहिँ नियन्त्रणमा अहिले पनि आएको छैन प्रहरी बलहरू भर्खर आइपुगेका देखिन्छन् र जुन दमकल अघि आगो निभाउनको लागि आएको थियो त्यो चाहिँ पानी सकेर होला सायद फेरि फर्किरहेछ यहाँबाट देख्न सक्नुहुन्छ जुन घरमा आगो लागिरहेको त्यो घर चाहिँ पुरा आगोले सखाफै गरिदिइसकेको छ आगो लागि चाहिँ कुन ठाउँमा भएको भन्दा यो ताप्लेजुङको वीरेन्द्र चोकको माथिल्लो बाटो यसलाई ट्याक्सी स्टेसन ट्याक्सी काउन्टर भनेर पनि चिनिन्छ यो बाटोलाई सेन्ट्रल होटेलको नजिकतिर आगो लागि भएको लगभग आगो लागि भएको तपाईको आधी घण्टा भइसकेछ र यो आगोलाई अहिलेसम्म पनि नियन्त्रणमा लिनु सकिएको छैन देख्न सक्नुहुन्छ यो सानो घर जुन घरबाट आगो लागि सुरु भएको त्यो घरको साइडमा पक्की घर रहेको छ त्यसमा पनि आगो लाग्नु सुरु भइसकेको छ आगो अब सरिसकेछ भनौँ छतमा भेटिसकेछ छतमा चाहिँ त्यहाँनिर टिनको रुफमा टिनको कोठा बनाएर रहेछ एउटा काठको घर जस्तै त्यहाँनिर आगोले भेटिसकेछ र त्यसै क्रम अनुसार अरू घरतिर पनि आगो लागि अब सर्दैछ यो आगो चाहिँ नियन्त्रणमा अहिलेसम्म पनि गर्न सकेको छैन
दाइ सेन्ट्रल होटेलमा चाहिँ अहिलेसम्म भेटेको छैन, तर सेन्ट्रल होटेलको साइडको घरमा चाहिँ मलाई अहिलेसम्म लागिसक्यो, भेटिसक्यो जस्तो लागिरहेछ। सेन्ट्रल होटेलको साइडको घर चाहिँ अहिले आगोमा चपेटामा आइसकेको छ। त्यो चाहिँ अहिले मैले जानकारी पाएको छैन कुन कारणले आगो लागि सुरु भयो भनेर। यहाँनिर देख्न सक्नुहुन्छ होला प्रहरी बलहरू साइडको पक्की घर भत्काउँदै हुनुहुन्छ, उहाँ चाहिँ आगो सर्नु नसकोस् अर्को घरतिर भनेर। यो धेरै नै जोखिम भएको घर छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पक्की घरहरूको साइडमा काठको घरहरू छ, टिनको घरहरू, जुन ठाउँमा चाहिँ आगो छिटै नै सर्छ भन्ने, त्यही भएर त्यो ठाउँ चाहिँ प्रहरी बलहरूले सकेसम्म चाँडोभन्दा चाँडो भत्काउनु प्रयास गर्दै हुन्छ। क्यामेरामा देखिँदैन होला, तर यो ठाउँमा भत्काउँदै हुनुहुन्छ उहाँहरूले। फेरि पनि अर्को सिलिन्डर पड्किरहेछ। मलाई जहाँसम्म लाग्छ यो पड्केको सिलिन्डर नै होला। बर्डेल very worst time to get fire on, man. यो भर्खर आगोको झिल्का आएको छ, त्यो सिलिन्डर यो एक्ज्याक्टली म भन्न सक्दिनँ दाइ कसको घरबाट चाहिँ आगो सुरु भएको भनेर। तर जब म यहाँ आएँ त्यतिखेर चाहिँ यहाँनिर भाबीको पसल भन्ने एउटा पसल छ यहाँनिर, त्यो पसलबाट चाहिँ मैले आगो सुरु भएको देखेको थिएँ। यो आगी लागीमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि इन्जुरिज छैन। सबै मान्छेहरू घरमा बस्ने घर फ्यामिलीहरू सबैजना सेफै छ भन्ने अघि जानकारी पाएको थिएँ मैले। नो क्याजुअल त्यहीँ भनेको त्यहाँनिर ल ल ल